युवा शैक्षिक बेरोजगारी अन्त्य गर्न सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। नागरिकता विधेयक अविलम्ब प्रमाणीकरण गर्न राष्ट्रपतिलाई आग्रह। देशलाई सुखी र समृद्ध बनाउने जिम्मा युवाको काँधमा आएको युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजको भनाई। गृहमन्त्री सहित 3 मन्त्री र थारू कल्याणकारी सभाका पदाधिकारी बीच छलफल। हेटौडामा झ्याल र कोठा 18 मन्त्रीलाई किन चाहियो भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेको प्रश्न। माधव नेपाललाई कोरोना संक्रमण मिटर ब्याजी अपराध नियन्त्रण गर्न कार्यदल गठन। भक्तपुरमा भव्यताका साथ मनाइयो गाई जात्रा। मध्य पश्चिम विश्वविद्यालयका कागजात अख्तियारको नियन्त्रणमा एनएमबी बैंक र आईएफसी बीच सहकार्य। नेपालमा साना तथा मझौला कर्ज लगानी प्रवर्धन गर्न सहज। बागमती प्रदेशमा लाइसेन्सका लागि आवेदन दिनेको चाप बढेपछि कोटा बढाइयो। निहारिका राजपूतद्वारा राष्ट्रपति भवन अगाडि आत्मदह प्रयास। प्रहरीले जोगाएर अस्पताल पुर्याइयो। उम्मेदवारको कसरतमा कलाकार रेखा थापादेखि निरसाहसम्म आकांक्षी। पछिल्लो 24 घण्टामा 781 जनामा संक्रमण पुष्टि। 2 जनाको ज्यान गयो। नेपाली क्रिकेटमा मनोज प्रभाकरका चुनौती। ब्याटिङमा सुधारदेखि एक दिवसीय मान्यता जोगाउनुसम्म। र युक्रेनको जापोरिजा परमाणु ऊर्जा केन्द्रमा थप बम आक्रमण। दर्शक महानुभाव नमस्कार। नेपाली समाचारको सच्चा पहरेदार हाम्रो न्यूजको न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलो पटक हेर्दै हुनुहुन्छ, त्यो सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आउनुहोस् दर्शक महानुभाव आजका महत्वपूर्ण समाचारहरू सुरु गरौँ। युवा शैक्षिक बेरोजगारी अन्त्य गर्न सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री शेरबहादुर देउवाले भन्नुभएको प्रसङ्गबाट। प्रधानमन्त्री शेरबहादुर देउवाले देशमा रहेको युवा शैक्षिक बेरोजगारी अन्त्य गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। शुक्रबार अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा युवा परिषदले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै प्रधानमन्त्री शेरबहादुर देउवाले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री देउवाले युवा केन्द्रित गतिविधिको कार्ययोजना निर्माण तथा कार्य सम्पादन कार्यभार युवा परिषदले गर्नुपर्ने बताउनुभयो। सरकारले उद्यमशीलता विकास र युवालाई रोजगारी प्रवर्धन, विकास निर्माणमा युवा सहभागिता, युवा वर्गको नेतृत्व विकास लगायत विभिन्न क्षेत्रमा काम गर्दै आएको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, देशमा युवा वर्गमा रहेको शैक्षिक बेरोजगारीलाई अन्त्य गर्न प्रतिबद्ध हुनुपर्ने आवश्यक छ। युवालाई जीवनोपयोगी सिप र सिकाइबाट स्वदेशमा नै सहज रूपमा जीविकोपार्जन गर्न सक्ने बनाउन खाँचो रहेको छ। त्यसका लागि अन्तर्पुस्ता सिप हस्तान्तरण लगायतका कामलाई थप प्रभावकारी बनाउनु पर्ने देखिएको छ। प्रधानमन्त्री देउवाले धेरै युवालाई विकास निर्माण र उद्यमशीलतामा सहभागिता गराउन आवश्यक रहेको पनि उल्लेख गर्नुभयो। नेपाली काङ्ग्रेस मध्य प्रदेश कार्य सम्पादन समितिको बैठकले नागरिकता विधेयक अविलम्ब प्रमाणीकरण गर्न राष्ट्रपति विद्यादेवी भण्डारीलाई आग्रह गरेको छ। पार्टीको प्रदेश कार्यालय धनुषामा बसेको बैठकले राष्ट्रपति भण्डारीलाई नागरिकता विधेयक अविलम्ब प्रमाणीकरण गर्न आग्रह गरेको हो। राष्ट्रपति भण्डारीले संसदका दुवै सदनले पारित गरेर पठाएको नागरिकता विधेयक करिब 2 सातादेखि विचाराधीन अवस्थामा राख्नु भएको छ। यस्तै समितिले मध्य प्रदेशका संघीय र प्रदेशसभा निर्वाचनको क्षेत्रको वस्तुगत विश्लेषण गरी प्रतिवेदन पेश गर्न जिल्ला प्रतिनिधि खटाउने निर्णय समेत गरेको छ, जसमा मध्य प्रदेशका 8 जिल्लामा जिल्ला र मधेस स्तरीय प्रशिक्षण तथा अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्ने निर्णय गरेको महामन्त्री कृष्ण श्रेष्ठले जानकारी दिनुभयो। बैठकले संघीय र प्रदेशको उम्मेदवारी निर्धारित समयमा टुङ्गाउन पार्टी केन्द्रीय समितिमा ध्यान आकर्षण गराउने निर्णय समेत गरेको छ। युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले देशलाई सुखी र समृद्ध बनाउन विकासको गतिलाई बढाउन आवश्यक रहेको उल्लेख गर्नुभएको छ। शुक्रबार अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा युवा परिषदको कार्यक्रममा बोल्दै मन्त्री गहतराजले देशलाई सुखी र समृद्ध बनाउने जिम्मा युवाको काँधमा आएको बताउनु भएको हो। अहिलेका युवाले राजनीतिक परिवर्तनको आन्दोलनका लागि रगत बगाउनु पर्ने अवस्था नभएको बताउनुभयो। अबको युवाको जिम्मेवारी दायित्व देशको विकास गरेर समृद्धि बनाउनु भएको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, त्यसलाई सुखी र समृद्धि विकासको गतितिर दिशा दिने नयाँ अभिभार युवाको काँधमा छ। असल नियतका साथ देशलाई विश्व सामु समृद्ध राष्ट्रको रूपमा अगाडि बढाउनु पर्ने दायित्व हाम्रो अगाडि छ। मन्त्री गहतराजले युवाले देशलाई समृद्ध बनाउने अभिभार बोक्नु पर्ने र अघिल्लो नेतृत्वलाई गाली गर्नु नहुने बताउनुभयो। अघिल्लो नेतृत्वले स्थापित गरेको प्रणालीलाई गर्व गर्दै युवाले समृद्धको चरण पार गर्नुपर्ने उहाँको भनाइरहेको छ। सरकारका गृहमन्त्री सहित 3 मन्त्री र थारू कल्याणकारी सभाका पदाधिकारी बीच छलफल भएको छ। सिंहदरबारमा गृहमन्त्री बालकृष्ण खाँड, खानेपानी मन्त्री उमाकान्त चौधरी, कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइराला, म्यान अधिवक्ता खम्बहादुर खाती, लुम्बिनी प्रदेशका पर्यटन ग्रामीण तथा शहरी विकास मन्त्री दिल्ली बहादुर चौधरी र
थारू कल्याणकारी सभाका पदाधिकारी बीच छलफल भएको गृहमन्त्रीको सचिवालयले जनाएको छ। छलफलमा कल्याणकारिणी सभाका तर्फबाट सभाका उपाध्यक्ष देवी प्रसाद चौधरी, महामन्त्री प्रेमीलाल चौधरी र केन्द्रीय सदस्यद्वय प्रभात कुमार चौधरी र रुक्मिणी चौधरी सहभागी हुनुहुन्थ्यो। छलफलमा थारू कल्याणकारी सभा र सरकारबीच भएको छ बुधे सहमतिबारे कुराकानी भएको थियो। उक्त समस्या समाधानका लागि दुवै पक्षले आआफ्नो तर्फबाट गृह कार्य गरेर पुनः बैठक बस्ने गृह मन्त्रालयका प्रवक्ता फणीन्द्र मणि पोखरेलले जानकारी दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बागमती प्रदेशको राजधानी हेटौडामा एउटै भवनका झ्याल झ्याल र कोठा कोठामा मन्त्रालयहरू राखिएकोमा आपत्ति जनाउनु भएको छ। प्रदेश संरचनालाई व्यवस्थित तरिकाले सञ्चालन गर्नुपर्ने उहाँले बताउनु भएको छ। हेटौडामा शुक्रबार आयोजित बागमती प्रदेश भेलालाई सम्बोधन गर्दै लामिछानेले प्रदेश सरकारलाई आफ्नो कार्यकर्ता पस्ने स्थान बनाइएको बताउनुभयो। उहाँले बागमती प्रदेशका 18 जना मन्त्रीलाई साँडेको संज्ञा दिँदै भन्नुभयो, यो प्रदेशलाई 18 जना साँडे भन्छु म, माफ गर्नुहोला, मेरो शब्दलाई 18 जना साँडे किन चाहिन्छ? यदि यसलाई सही ढङ्गबाट चलाउन सकेको भए, चुस्त तरिकाले चलाउन सकेको भए, यसलाई खर्च कम हुने र नागरिकसम्म पुग्न सकेको भए एउटा अर्को तह हुन सक्थ्यो। भेलालाई सम्बोधन गर्दै लामिछानेले नागरिकलाई विभिन्न झुट्टा आश्वासन देखाएर नागरिककै पसिनाको पैसा उठाएर खानेहरूको खाता खोलेर हिसाब गर्नुपर्ने समय आएको बताउनुभयो। मकवानपुरमा सुरुङ मार्गको झुट्टा आश्वासन देखाएर पैसा खानेहरू र उद्योग कल कारखाना बन्द गर्नेहरूका खाता खोलेर हिसाब निकाल्ने समय आएको उहाँको भनाइ छ। हेटौडा कपडा उद्योग जहाँ 1100 जना भन्दा बढी मानिसले रोजगारी गर्थे, तिनका परिवार चलेको थियो। उहाँले भन्नुभयो, आफूले बनाउने त कहाँ हो कहाँ, अर्काले बनाइदिएको उद्योग पनि चलाउन नसकेर बन्द गरिदिए, त्यसको हिसाब खोज्न म हेटौडामा उभिएको छु। उहाँले हेटौडा सिमेन्ट उद्योग पनि घाटामा गइरहँदा बन्द हुने अवस्थामा पुगेको बताउनुभयो। लामिछानेले हेटौडामै भएको निजी सिमेन्ट उद्योगहरू नाफामा जाँदा सरकारी उद्योग भने महिनामै करोडौँ रुपियाँ घाटामा जानुपर्ने कारणको खोजी गर्नुपर्ने र हिसाब गर्नुपर्ने उल्लेख गर्नुभयो। यसै गरी सभापति लामिछानेले बागमती प्रदेशमा एउटै प्रदेशमा 18 जना केका लागि भन्दै प्रश्न समेत गर्नुभयो। उहाँले आउँदो मङ्सिर 4 गते हुने चुनावमा आफ्नो पार्टीलाई जिताएर सरकारमा पुर्याउन अनुरोध पनि गर्नुभयो। सही नेतृत्व चुन्न सके मात्र देश परिवर्तन हुन सक्ने उहाँको भनाइरहेको छ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई कोरोना भाइरसको संक्रमण देखिएको छ। बिहिबार गरिएको परीक्षणमा उहाँलाई कोरोना संक्रमण देखिएको हो। अध्यक्ष नेपाल अहिले सामान्य लक्षणसहित घरमै आराम गरिरहनु भएको एकीकृत समाजवादीका सचिव रामकुमारी झाँक्रीले जानकारी दिनुभएको छ। संक्रमण पुष्टि भएसँगै केही दिनका लागि भेटघाट तथा निर्धारित कार्यक्रमहरू स्थगित गरिएको पनि अध्यक्ष नेपालको सचिवालयले जनाएको छ। सरकारले मिटरब्याजी अपराध नियन्त्रण कार्यदल गठन गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको निर्देशनमा गृहमन्त्री बालकृष्ण खालले मन्त्रीस्तरीय निर्णयबाट 6 सदस्यीय कार्यदल गठन गर्नुभएको हो। गृह मन्त्रालयका सहसचिव डाक्टर भीष्म घोषालको संयोजकत्वमा रहेको कार्यदलमा नेपाल प्रहरीका केन्द्रीय अनुसन्धान ब्युरोमा कार्यरत वरिष्ठ उपरीक्षक दिनेश आचार्य, गृह मन्त्रालयका कानुन उपसचिव श्रीकृष्ण पौडेल, नेपाल प्रहरीको अपराध अनुसन्धान शाखामा कार्यरत प्रहरी उपरीक्षक कृष्ण प्रसाद कोइराला, राष्ट्रिय अनुसन्धान विभागका उप अनुसन्धान निर्देशक मुकुन्द मरहट्टा सदस्य रहनु भएको छ। कार्यदलको सदस्य सचिव नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोमा कार्यरत नायब उपरीक्षक रोशन खड्कालाई मनोनयन गरिएको छ। कार्यदलमा 1 महिनाभित्र प्रतिवेदन बुझाउन कार्यदेश दिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले शुक्रबार बिहान गृहमन्त्री खान र नेपाल प्रहरीका महानिरीक्षक धीरज प्रताप सिंह, सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्याल र गृह मन्त्रालयका सहसचिवलाई बोलाएर मिटर ब्याजी सम्बन्धी समस्या समाधानका लागि उपायहरू पहिचान गरी अपराधीलाई कानुनी कारवाहीको दायरामा ल्याउन र भविष्यमा यस्ता अपराध हुन नदिन आवश्यक पहल कदम लिन निर्देशन दिनुभएको थियो। कार्यदललाई मिटर ब्याजी समस्या बढी भएका जिल्लामा स्थलगत भ्रमण गरी समस्याका कारक तथा समाधानको उपायहरू पहिचान गर्ने, मिटर ब्याजी अपराधमा संलग्न व्यक्तिलाई कारवाहीको दायरामा ल्याउन अन्तर निकाय समन्वय र सहकार्य गर्ने तथा आउँदो दिनमा यस्तो अपराध न्यूनीकरण गर्न अवलम्बन गर्नुपर्ने उपायका बारेमा सिफारिस सहितको प्रतिवेदन पेश गर्ने लगायतका कार्यदेश दिएको छ। विभिन्न जिल्लाका मिटर ब्याज पीडितहरूले काठमाडौँमा समेत प्रदर्शन गर्दै आएका छन्। यस वर्ष भक्तपुरमा गाई जात्रा पर्व भव्य रूपमा मनाइएको छ। कोरोना भाइरसको महामारीका कारण विगत 2 वर्षसम्म औपचारिकतामा मात्र समेत गाई जात्रा पर्व यस वर्ष भने भव्य रूपमा मनाइएको हो। भक्तपुरको नेवार समुदायमा मृतकका परिवारले बिहानैदेखि गाई जात्रा निकालेका थिए। शुक्रबार बिहानैदेखि जिउँदो गाई, कुमारी कन्या तथा माटोको गाई निर्माण गरी टोल टोल घुमाइएको थियो। भक्तपुरको गाई जात्राको प्रमुख आकर्षण भनेको घिन्ताङ किसी नाच, माक प्याक नाच भएकाले गाई जात्रा हेर्न उपत्यका लगायत विभिन्न क्षेत्रका नागरिक त्यहाँ पुगेका थिए। शुक्रबारको मुख्य जात्रापछि यहाँ 7 दिनसम्म घिन्तिङ घिसी नाच र व्यङ्ग प्रदर्शन गरी पर्व मनाइने परम्परा रहेको छ।
दिवंगत आफन्तको सम्झना तथा उनीहरूको आत्मशान्तिका लागि हरेक वर्षको भाद्र कृष्ण प्रतिपदादेखि कृष्ण जन्माष्टमीसम्म मनाइने गाई चैत्र पर्व भक्तपुरमा मनाउन थालिएको हो। टोलटोलमा एकसाथ आकर्षक घिन्ताङ्किसी नाचसहित गाई चैत्र निकाल्ने एवं विभिन्न नाच एवं व्यङ्ग प्रदर्शन गरिने भएकाले मध्याह्नपछि जात्रा आकर्षक हुँदै जाने गर्दछ। हिन्दू धर्मग्रन्थ पुराण अनुसार उल्लेख भए अनुसार यमलोकको मुख्य ढोका वर्षभरि बन्द रहने र मत्रलोक अर्थात् पृथ्वीलोकमा गाई जात्रा निकालेपछि यमलोकको ढोका खुलेर मृत आत्माले यमलोकको प्रवेश पाई मुक्ति पाउने उल्लेख गरिएको संस्कृति कर्मी रामेश्वर श्रेष्ठले जानकारी दिनुभयो। गाईलाई नगर परिक्रमा गर्नाले वर्षभरि मृत्यु भएका व्यक्ति गाईको पुच्छर समय वैतरणी पार हुन्छन् भन्ने धार्मिक विश्वास रहँदै आएको छ। मध्यपश्चिम विश्वविद्यालयका कागजातहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सुर्खेत कार्यालय नियन्त्रणमा लिएको छ। विश्वविद्यालय विरुद्ध अख्तियारमा उजुरी परेपछि कार्यालयले कागजातहरू नियन्त्रणमा लिएको हो। विभिन्न विषयसँग सम्बन्धित उजुरीहरू कार्यालयमा पर्न थालेपछि अनुसन्धानका लागि विश्वविद्यालयका कागजात नियन्त्रणमा लिएको हो। विश्वविद्यालयमा शिक्षक तथा कर्मचारी नियुक्ति प्रक्रिया छात्रवृत्ति लगायतका विषयमा अख्तियारमा उजुरी परेको कार्यालयले जनाएको छ। विश्वविद्यालयका विषयमा कार्यालयमा उजुरी परेकाले अनुसन्धानका लागि कागजात पत्रहरू नियन्त्रणमा लिएको सूचना अधिकारी बेसराज रिजालले जानकारी दिनुभयो। अख्तियारको नियमित प्रक्रिया अनुसार नै अनुसन्धानसँग जोडिएका कागजात टोलीले नियन्त्रणमा लिएको उहाँको भनाइरहेको छ। एनएमबी बैङ्क लिमिटेडले विश्व बैङ्क समूहको सदस्य इन्टरनेसनल फाइनेन्स कर्पोरेसनबाट तेस्रो आवधिक कर्जा 2,50,00,000 अमेरिकी डलरको कर्जा लगानी भित्राएको छ। एनएमबी बैङ्क लिमिटेडका प्रमुख कार्यकारी अधिकृत सुनिल केसी र इन्टरनेसनल फाइनेन्स कर्पोरेसनको दक्षिण एसिया क्षेत्रीय निर्देशक हेक्टर गाबेज आइबीज समझदारी आदान प्रदान भएको हो। यस कर्जाले अहिलेको असहज परिवेशमा उत्पादनमूलक क्षेत्रमा कर्जा लगानी बढाउन मद्दत पुग्ने विश्वास गरिएको छ। एनएमबी बैङ्क 4 वर्षको अवधिमा आइएफसीबाट लगातार 3 पटक कर्जा प्राप्त गर्ने नेपालको एकमात्र बैङ्क भएको छ। यसरी विस्तार गरिएको क्रेडिट लाइनले कोभिड-19 को कारणले गर्दा साना तथा मझौला कर्जाको क्षेत्रमा भएको खाडललाई परिपूर्ति गर्न र त्यस क्षेत्रमा नयाँ उद्यमीलाई प्रोत्साहित गर्न सक्षम बनाउने विश्वास बैङ्कले लिएको बताइएको छ। सवारी चालक अनुमति पत्र लाइसेन्सका लागि आवेदन दिनेको चाप बढेपछि बागमती प्रदेशको श्रम रोजगार तथा यातायात मन्त्रालयले कोटा थप गरेको छ। आवेदकको चापलाई व्यवस्थापन गर्न भन्दै शुक्रबारदेखि आवेदन दिन सकिने संख्या बढाइएको हो। मन्त्रालयले गएको असार 28 गते तोकिएको कोटामा 1,215 जना थप गरी 3,675 पुर्याएको यातायात मन्त्री घनश्याम दाहालले जानकारी दिनुभयो। उहाँका अनुसार बिचौलियाले चलखेल गर्न नपाउन् भनेर दिउँसो 4:30 बजेको समय नै तोकेर कोटा थप्ने स्पष्ट व्यवस्था मिलाइएको छ। यसअघि पालो कुरेर बसेका वा अनलाइन फारम भर्न नसकेका 18,225 जनाले 15 दिनभित्रै पालो पाउने गरी आवेदन दिन सक्ने व्यवस्था मिलाइएको मन्त्री दाहालको भनाइ छ। ललितपुरको एकान्त कुनामा काठमाडौँको ठुलो भर्याङ र चाबहिल भक्तपुरको राधे राधे र मकवानपुरको हेटौँडा कार्यालयमा दिउँसो 4:30 बजेदेखि लागू हुने गरी आवेदन संख्या बढाइएको हो। सेवाग्राहीले अनलाइन मार्फत आवेदन दिन सक्नेछन्। अत्याधिक चापका कारण दैनिक कोटा सकिएको भए पनि अर्को मितिको लागि आवेदन दिन सकिन्छ। बागमती प्रदेश माताहातको यातायात सम्बन्धी सबै सेवा प्रवाहको तथ्याङ्कलाई दैनिक रूपमा वेबसाइटमा राख्ने तयारी भइरहेको मन्त्रालयले जनाएको छ। न्यायमाथि आमरण अनसनमा रहेकी निहारिका राजपूतले राष्ट्रपति भवन शीतल निवास अगाडि आफैलाई जलाउन खोजेपछि प्रहरीले रोकेर अस्पताल लगेको छ। अनसनमा बसेको व्यक्ति राष्ट्रपति भवन शीतल निवास अगाडि निषेधित क्षेत्रमा पुगेपछि रोकेर उनलाई शीतल अस्पताल महाराजगञ्ज लगिएको महानगरीय प्रहरी परिषदका प्रवक्ता एवं प्रहरी उपरीक्षक दिनेश मैनालीले जानकारी दिनुभयो। शीतल निवास अगाडि पुगेकी निहारिकाले शरीरमा पेट्रोल छर्किएर आफैलाई आगो लगाउन खोज्दा प्रहरीले रोकेर पक्राउ गरेको थियो। प्रवक्ता मैनालीले भने पक्राउ गरेको नभई निषेधित क्षेत्र तोड्न खोज्ने व्यक्तिलाई रोकेर अस्पताल लगेको बताउनुभयो। निहारिकाले गएको 20 गतेदेखि आवरण अनसन सुरु गर्नुभएको हो। बसन्तपुर र डबलीमा अनसन बसिरहनु भएकी निहारिकाले आफ्नो मागको सुनवाई नभएको भन्दै आत्मदाहको प्रयास गरेको बताउनु भएको उहाँका सहयोगीहरूले बताएका छन्। जनकपुरका एक युवकले आफूलाई बलात्कार गरी बच्चा जन्मिएको नेहाकारिकाको आरोप छ। उहाँले बच्चाको डिएनए टेस्ट म्याच गराउन र आरोपितलाई पक्राउ गर्न माग राख्नु भएको छ। यसअघि आरोपितलाई जिल्ला अदालत धनुषाले उनीहरूबीच सहमतिमय सम्बन्ध रहेको भन्दै सफाई दिएको थियो। त्यसविरुद्ध निहारिकाले जनकपुर उच्च अदालतमा पुनरावेदन गर्नुभएकोमा त्यो मुद्दाको पेशी सरेको सरी गरेको छ। निहारिकाले चाँडो आफ्नो मुद्दा किनेर लगाउन माग गर्नुभएको छ। यसअघि गएको जेठमा पनि निहारिका आमरण अनसन बस्नुभएकोमा सरकारी पक्षसँग 5 बुँदे सहमतिपछि अनसन तोड्नु भएको थियो। तर आफूसँग सरकारले गरेको कुनै पनि सहमति कारण नभएको निहारिकाको गुनासो रहेको छ। सरकारले प्रतिनिधि सभा र प्रदेशसभा चुनावको मिति मक्सिर 4 गतेलाई घोषणा गरेपछि कलाकारहरूले पनि उम्मेदवारीका लागि आन्तरिक कसरत थालेका छन्। स्थानीय तहको चुनावमा कलाकारको सहभागिता उत्साहजनक देखिएसँगै यस्तो दृश्य सङ्घ र प्रदेशको चुनावमा पनि देखिने अनुमान छ। केही कलाकारले त सार्वजनिक रूपमै उम्मेदवारको घोषणा गरेर पनि एजेन्डाको प्रचार प्रसार सुरु गरिसकेका छन्।
चुनाव आउन अझै 4 महिना बाँकी रहेकाले कलाकारको चुनावी समीकरण स्पष्ट त हुँदैन, तर यसले त्यसतर्फ संकेत गरेको छ। निर्वाचन आयोगले निर्वाचनी कार्यक्रम सार्वजनिक गरिसकेको छ र कलाकारले यो सँगै दलमाथि दबाव बढाएका छन्। बसशाला र ग्रेटर नेपाल फिल्मका निर्देशक मनोज पाण्डेले मङ्सिर 4 क्रान्तिको दिन भन्दै स्वतन्त्र उम्मेदवारी घोषणा गरेका छन्। एमाले नेता गोकुल बास्कोटाको निर्वाचन क्षेत्र रहेको काभ्रे क्षेत्र नम्बर 2 पण्डितले पनि उम्मेदवारी दिएका छन्। आफ्नो उम्मेदवारीबारे पण्डित भन्छन्, राज्यका लागि चलचित्र क्षेत्रको महत्त्व न्यून छ भनी स्पष्ट छ, जसको आडमा दलहरूले यसलाई केवल आफ्ना कार्यकर्ता भर्ती केन्द्रको रूपमा प्रयोग गरिरहेका छन्। चलचित्र उद्योगलाई स्वतन्त्र र सृजनशील राष्ट्रिय उद्योग बनाउन आगामी संसदमा मेरो उपस्थिति आवश्यक रहेको छ। आधुनिक नेपाली चलचित्रको हितमा संसदबाट नीति पारित गरेर कानुनमा ल्याउनका लागि महत्त्वपूर्ण जिम्मेवारी निभाउने पण्डितको दावी रहेको छ। वरिष्ठ अभिनेता तथा निर्देशक निर शाहले प्रदेशका सांसदका लागि लबिङ गरेको बुझिएको छ। काङ्ग्रेस निकट स्रोतका अनुसार उनको इच्छा पनि प्रदेश सभा नै हो। यसअघि प्रधानमन्त्री शेरबहादुर देवालले शाहलाई राष्ट्रिय सभामा लैजान प्रयास गरेका थिए, तर उनको ठाउँमा नेकपा माओवादी केन्द्रका नेता नारायण दाहाल सदस्य चुनिनु भएको थियो। बालोटा निकट मानिने शाहले आफू प्रदेशसभा सदस्य बन्ने इच्छा देखाउँदै नेताहरूसँग भेट गरिरहेको स्रोत बताउँछ, तर शाहले यसबारे केही खुलाएका छैनन्। चुनाव नजिकैसँगै अभिनेत्री एवं राप्रपा नेत्री रेखा थापाको चुनावी दौडधुप पनि सुरु भएको छ। एमाले राप्रपासँग चुनावी तालमेल गर्ने चर्चाका बीच रेखा र महामन्त्री कुन्ती शाहले बुधबार एमाले अध्यक्ष केपी शर्मा ओलीसँग बालकोटमा पुगेर भेट गरे। आफूहरूबीच समसामयिक राजनीति र महिलाको प्रतिनिधित्व र चुनावबारे छलफल भएको रेखाले बताएकी छिन्। प्रतिनिधि सभा उम्मेदवार बन्ने रेखाको इच्छा हो उनको, यसको लागि आन्तरिक रूपमा गृहकार्य पनि गरिरहेको स्रोतले बताएको छ। पछिल्लो 24 781 कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पिसिआर र एन्टिजेन गरी 4,712 नमुना परीक्षण गर्दा 781 संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा 511 कोरोना संक्रमित निको भएका छन्। पछिल्लो 24 कोरोना संक्रमणका कारण 2 ज्यान गएको छ। अहिले नेपालमा 5,775 कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। यसैबीच पछिल्लो 24 23,801 कोरोना वृत्तको खोप लगाएका स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले भारतीय पूर्व क्रिकेटर मनोज प्रभाकरलाई राष्ट्रिय क्रिकेटर टोलीको प्रशिक्षकमा नियुक्ति गरेको छ। सँगै राष्ट्रिय क्रिकेटर टोलीलाई केन्या भ्रमण गराउने पनि निश्चित भइसकेको छ। पूर्व प्रशिक्षक पुबुदु दशनायकीको प्रशिक्षणमा पछिल्लो पटक 2 भ्रमण गरेको टोलीले अपेक्षा अनुसारको प्रदर्शन गर्न असफल भयो। विभिन्न समस्या देखाउँदै पुबुदु बाहिरसँगै नयाँ प्रशिक्षकका लागि चुनौती भने धेरै रहेका छन्। पुबुदुले प्रशिक्षकबाट छाडेपछि भारतीय पूर्व क्रिकेटर मनोज प्रभाकरलाई क्यालले मुख्य प्रशिक्षक बनायो, तर नेपाली क्रिकेटरमा रहेका विभिन्न चुनौतीको सामना गर्न उनलाई त्यति सहज भने हुने छैन, किनभने प्रभाकर पहिलोपटक नेपालमा क्रिकेटर प्रशिक्षक बनेर आएका छन्। साथै उनले कुनै पनि राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षकको नेतृत्व सम्हाल्न लाग्दैछन्। के हुन् त प्रशिक्षक मनोजका चुनौती जुन नेपाली क्रिकेटरमा सुधारका लागि निकै आवश्यक छन्। पछिल्लो पटक नेपालले स्कटल्यान्ड भ्रमण गर्दा टोलीले अपेक्षाअनुसारको नतिजा निकाल्न सकेन। 4 मध्ये 1 मात्र सुखद नतिजा निकालेको नेपालले बाँकी 3 गुमाए पछि विभिन्न कारण केलाउन थालिएको छ। मुख्यतया टोलीमा एकजुटमा समस्या, ब्याटिङमा समस्या, बाहिरी सहतमा देखिन थालेका छन्। यससँगै एक दिवसीय मान्यता गुम्ने डर पनि त्यतिकै छ। क्यानले प्रभाकरलाई मासिक 15,000 अमेरिकी डलर सहित अनुबन्ध गरेको नेपाल क्रिकेटर सङ्घका कोषाध्यक्ष रोशन सिंहले जानकारी दिनुभयो। उहाँले प्रभाकरको प्रशिक्षणमा नेपाली क्रिकेट टिमले थप उचाइ प्राप्त गर्ने विश्वास राख्नुभयो। प्रशिक्षक मनोज प्रभाकर शनिबार अर्थात् आज नेपाल आउँदै हुनुहुन्छ। नेपाली टोली सम्हाल्न आउन लाग्नुभएका मनोजलाई नेपाली क्रिकेट सुधार गर्ने चुनौती धेरै रहेका छन्। मनोजलाई सीमित स्रोत र साधनलाई अधिकतम प्रयोग गर्नुपर्ने पहिलो चुनौती रहेको छ। प्रभाकर जहाँ क्रिकेटका लागि कुनै पनि कन्जुसाई नहुने अवलम्ब देश भारतका खेलाडी हुन्, जहाँ पूर्वाधारको कुनै कमी थिएन, तर उनलाई नेपालमा भएको सीमित साधनको अधिकतम प्रयोग गर्दै विशेष स्तरमा प्रतिस्पर्धा गर्न योग्य टोली बनाउने चुनौती रहेको छ। घरेलु एक दिवसीय प्रतियोगितामा पछिल्लो 2 आयोजन हुन नसक्दा नेपालको लगानी कुन स्तरको छ भन्ने पुष्टि भइसकेको छ। नेपाली क्रिकेटरमा मनोज प्रभाकरलाई ब्याटिङमा सुधारदेखि एक दिवसीय मान्यता जोगाउनसम्मको चुनौती रहेको देख्न सकिन्छ। र युक्रेनको जापोरिजा परमाणु ऊर्जा केन्द्रमा थप बम आक्रमण भइरहेपछि संयुक्त राष्ट्रसङ्घले आणविक भट्टी ओरपर सैन्य गतिविधि बन्द गर्न आग्रह गरेको छ। राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरियोसले जापोरिजा वा अरू कुनै पनि आणविक भट्टीमा आक्रमण हुँदा भयावह स्थिति उत्पन्न हुने भन्दै तत्काल सैन्य गतिविधि अन्त गर्न आह्वान गर्नुभएको हो। राष्ट्रसङ्घीय सुरक्षा परिषदको बैठकमा यही विषयमा छलफल समेत भइरहेको बिबिसीले जनाएको छ। राष्ट्रसङ्घको परमाणु निगरानी निकायका प्रमुख राफाएल ग्रेसीले संवेदनशील घडी आएको बताउनु भएको छ। यो आणविक भट्टीमा कम्तीमा 10 आक्रमण भएको छ। आक्रमणमा रुस र युक्रेन दुवैले एकअर्कालाई आरोप लगाएका छन्। रुसले सबभन्दा खराब आणविक दुर्घटना निम्ताउन खोजिरहेको युक्रेनको आरोप छ। यो परमाणु ऊर्जा केन्द्र गएको
मार्च यता रुसको कब्जामा रहेको छ। जी सेभेन राष्ट्रहरूले यी केन्द्र युक्रेनलाई फिर्ता गर्न रुसलाई भनेका छन्। यो परमाणु ऊर्जा केन्द्र युरोपकै सबभन्दा ठुलो हो। हस्त दर्शक महानुभाव, आजका महत्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरू प्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।